वेदव्यासीले भागवत लेखन भन्दा पूर्व दिव्य मंगलाचरण गर्नु और मंगलाचरण गर्नु भन्दा पूर्व पनि वेदव्यासीले महात्म्य दर्शाउनु हो कि भागवत के चीज हो। भाइ कसैको पनि श्रद्धा तब मात्र जग्छ। कुनै चीजको यदि महत्व भएन भने व्यक्ति त्यो प्रति कहिल्यै पनि आकर्षित हुँदैन। भाइ सर्वप्रथम त्यो चीज जान्नको लागि त्यसको महात्म्य बताउनु पर्छ। जस्तै भागवत, अरे भाइ भागवत भन्यो, भागवत के चीज हो, भागवत भित्र के छ, जबसम्म यो चीजको कहिल्यै पनि हामीसँग कोही प्रमाण भएन कि भागवत यस्तो हो, भागवत उस्तो हो, भागवतको महिमा थाहा भएन भने भागवत प्रति कहिल्यै पनि माया ममता और प्रेम स्नेह हुँदैन। भागवत भित्र तब मात्र स्नेह हुन्छ जब त्यो भागवतको महिमा सुन्छ। तो वेदव्यासीले 18,000 श्लोक लेख्नु भन्दा पूर्व महिमा लेख्न प्रारम्भ गर्नुभयो और भागवतको महात्म्यमा वेदव्यासीले के लेख्नु भयो ध्यानले सुन्नु होला। 6 अध्यायको यो दिव्य महात्म्य छ। जुन महात्म्य ध्यानले सुन्नु होला। एक दिनको कुरा हो। नैमिषारण्यको पावन भूमि 88,000 ऋषिहरू 1000 वर्षमा पूर्ण हुनेवाला एउटा यज्ञ गर्दै थिए। 1000 वर्षमा पूर्ण हुने एउटा दिव्य यज्ञ गर्दै थिए। यज्ञ गर्दा गर्दा अचानक एक दिन सूतजी महाराज टुप्लुक्क आइपुग्नुभयो। सूतजी महाराज आइसकेपछि शौनकादि 88,000 ऋषिहरूले सूतजीलाई स्वागत गरे, प्रणाम गरे और भने कि गुरुदेव हरे राम राम, हाम्रो नजाने कुन जन्मको पुण्यको उदय भएको थियो। यज्ञको बीचमा कोही साधु सन्त आए, त्यसमा पनि सूतजी महाराज जस्ता परम ज्ञानी। हरे हरे गुरुदेव, अज्ञानत्वान्त विध्वंसं कोटि सूर्य समप्रभं निर्विघ्नं कुरु मे देव। सोता क्या है कथा सारं मम कर्ण रसायन। हे अज्ञानध्वान्त विध्वंस, अज्ञान रूपी अंधकारलाई विध्वंस करने वाला करोड़ों सूर्य को समान ज्ञाता हे सूतजी महाराज। आहा, कोटि सूर्य समप्रभा, करोड़ों करोड़ सूर्य को समान प्रभा यानी कांति भएका हे सूतजी महाराज, हजुरको आगमन हाम्रो यो यज्ञमा भयो। हरे हरे गुरुदेव, हामी 1000 वर्षमा पूर्ण हुनेवाला दिव्य यज्ञ गर्दैछौँ। अरे यो बताउनुहोस् कि यज्ञ गर्दा गर्दा हवन गर्दा गर्दा जीवन जान लागिसक्यो, परन्तु हाम्रो मनमा कोही प्रसन्नता भएको छैन। हरे सूतजी महाराज, मम कर्ण रसायनम, कानलाई रसायन गर्नको लागि कुनै यस्तो रसायन पदार्थ चीज बताउनुहोस् जसले कान रसायन हुन्छ। अरे भाइ, अमिलो तीतो पिरो टर्रो भन्यो भने जिब्रो त रसायन हुन्छ, तर कान कहाँ रसायन हुनु भाइ। हे सूतजी महाराज, एतद आख्याहि, यो बताउनुहोस् कि मम कर्ण रसायनम, हामी 88,000 ऋषिहरूका कान रसायमान हुन्, यस्तो दिव्य कोही कथा बताउनुहोस् गुरुदेव। त्यति मात्रै नभई हरे हरे भक्ति ज्ञान विरागातो विवेको वर्धते महान्। भक्ति ज्ञान वैराग्यले आप्त यानी घेरिएको जुन कथामा भक्ति होस्, कथा सुन्ने बित्तिकै भगवान प्रति प्रेम होस्, जीवन यो रहेछ। हामी जुन जीवनमा गइरहेका छौं यो बेकार रहेछ, वास्तवमा जीवन तो भक्ति रहेछ। यस्तो गजबको कथा होस्। केवल भक्ति भएर के गर्नु महाराज, कोनो भक्तिले केही हुँदैन, साथमा ज्ञान हुनुपर्छ। म कसको भक्ति गरिरहेको छु, अरे कहीं गलत मार्गमा गएर कुनै व्यक्तिको भक्ति त गरेको छैन। भक्ति कसको गर्ने त्यसको ज्ञान हुनुपर्छ। और जब जसको हामी भक्ति गर्छौं त्यसको ज्ञान भइसकेपछि
संसारबाट वैराग्य पनि हुनुपर्छ। त्यसैले हे सूतजी महाराज, भक्ति, ज्ञान, वैराग्य तीनै चिजले समेटिएको एउटा कथा बताउनुहोस्। और गुरुदेव त्यति मात्रै नभई विवेको वर्धते महान, जसले विवेक वर्धन हुन्छ, जसले विवेक वर्ष केवल कथा सुन्यो महाराज, दिनभरि आयो कथा, पण्डितजीले गजब भने, ठीक छ, घर गयो, फेरि त्यही खान पिन सुत्न आनन्द आहार निद्रा भयमै थुनानीमा सामान्य भयो भने जीवन बेकार हो। तो कथा श्रवण गरिसकेपछि के हुनु पर्यो कि विवेको वर्धते महान, विवेक बढ्नु पर्यो। हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन। जस्तो प्रकारले एउटा व्यापारीले दिनभरि व्यापार गरिसकेपछि बेलुका गल्ला चेक गरेर जान्छ कि आज दिनभरिमा मैले कति कमाएको रहेछु। सच्चा व्यापारी त्यही हुन सक्छ जो दिनभरि कर्म गरेर बेलुका गल्लामा पैसा चेक गर्छ। अरे आज दिनभरि कति घाटा भयो, कति फाइदा भयो, कतिको सामान बेचे, जसले मूल्याङ्कन गर्छ त्यही व्यापारी सच्चा व्यापारी हो। ठीक त्यसै प्रकार हामीले पनि यो जीवन पाएर दिनभरि कथा सुनेर घर जानुपर्छ। और घर गइसकेपछि किन्नु मे सत्पुरुषैरपि किन्नु मे पशुभिः तुल्यम्, मैले आज दिनभरिमा के पशु बराबर कार्य गरे और कुन मैले महान पुरुषको जस्तो कार्य गरे। दैनिक प्रातः सायंकाल हामीले पछाडि दिनभरि गरेका काम फर्केर हेर्नुपर्छ। तब ज्ञान हुनेछ कि मैले दिनभरिमा कस्तो कर्म गरेको रहेछु। किन्नु मे सत्पुरुषैरपि, के मैले आज दिनभरि सत्पुरुषको जस्तो कर्म गरे, अथवा किन्नु मे पशुभिः तुल्यम्, के मैले आज दिनमा पशुले गर्ने भन्दा पनि निन्दनीय कार्य गरे। यदि खराब कर्म गरेको भए बेलुका प्रायश्चित्त गर्नुपर्छ सन्ध्या गरेर, और यदि राम्रो कर्म गरेको भए आनन्दित हुनुपर्छ, आज मैले आनन्दित कर्म गरेको रहेछु, भोलि अझै यो कार्यलाई बढाउनेछु। त्यसैले यस्तो कथा बताउनुहोस् कि सूतजी महाराज, विवेको वर्धते महान, महान विवेक बढोस्, यस्तो कथा बताउनुहोस्। हरे हरे सूतजी महाराज, माया मोह निराश, व्यक्ति त माया मोहले निराश छ, कोही खुश छैन यो संसारमा महाराज, सब दुखी छन्। सुखी केवल भगवानको भजन गर्ने वाला भजनानन्दी मात्रै सुखी छ, बाँकी सब दुखी छन्। कोही पैसा नभएर दुखी छन्, कोही पैसा धेरै भएर दुखी छन् महाराज, कोही खान पाएर दुखी छन्, कोही खान नपाएर दुखी छन्। के गर्नु महाराज, पैसा मात्रै सुखको चीज होइन। पैसा वाला त कति थिए, परन्तु पैसा भएर के गर्नु, जति धनी भए त्यति भोजन खतम हुन्छ। ठुला ठुला सेठहरू हेर्नु, न मिठा खान्छन्, न नुनिलो खान्छन्, न अमिलो खान्छन्, न महाराज सेलपुडी खान सक्छन्, न दाल भातै खान सक्छन्, सुक्खा रोटीमा जीवन चलाउनु पर्छ। त्यो पैसाले के गर्नु बताउनु, जुन पैसाले यो शरीर पालिँदैन, जुन सम्पत्ति भएर मिठो मिठो खान माग्दैन यो शरीरले भने त्यो पैसा धिक्कार हो। त्यो पैसा हुनुभन्दा त नहुनु बेस हो। कोही पैसा भएर दुखी छन्, कसैको पैसा हस्पिटलमा गइरहेको छ, कसैका कोर्ट कचहरीमा गइरहेका छन्, और कोही पैसा नभएर दुखी छन्। हामी खान्थ्यौं महाराज रसबडी हैन रसमलाई हो, मिठाई खान्थ्यौं, हामीसँग खान छैन, के गर्नु। कोही भएर दुखी छन्, कोही नभएर दुखी छन्। माया मोह निराश, मायाले निराश छन्, मोहले निराश छन्। कोही पैसा भएर खर्च गर्न चाहन्न महाराज, 100 रुपैयाँ भएपछि यस्तो गाँठ बाँधिदिन्छन् कि महाराज त्यो यस्तो गर्छन् कि त्यो भित्र सायद 1000 बन्ने वाला छ। त्यो न 1000 बन्छ न केही बन्छ महाराज। 100 को गणना सबै हटिसक्यो, घट्दैछ 1000 को। क्या गजब कविता थियो। 100 रुपैयाँको कोही गणना छैन, अब त महाराज 1000 सम्मको गणना पनि खत्म हुन थाल्यो, कोही भ्याल्यु छैन पैसाको। त्यसैले गाँठमा नबान्नुहोस्, धनको इच्छा जाने हो जान दिनुहोस्। धेरै रोक्ने प्रयत्न गर्नुभयो भने अलग मोड दिन सक्छ। त्यसैले धनको सदैव सदुपयोग गर्नुपर्छ। यदि मिलेको छ भने टन्ड खानुहोस्, भोलि के खाउँला भोलिको कोही चिन्ता नगर्नु। अरे भोलि जो हुनेछ देखा जाएगा। हामी नहुँदा कसरी चलेको थियो, हामी आमाको गर्भमा हुँदा कसरी जीवन चलाइरहेका थियौं। अरे चलाउने वाला चलाउँछ महाराज। केवल झोपडीमा बस्ने रोडमा बस्नेले भोलिको चिन्ता गर्दैन, वो त केवल एकचोटिको घाँसको लागि चिन्ता गर्छ। ठीक त्यसै प्रकार
जो छ त्यसमा मस्त रहनुहोस् और उपभोग गर्नुहोस्। यदि बचाउँदै जानुभयो भने त्यो रोग पैदा गर्न सक्छ। बोल श्रीमद् भागवत महापुराण के जय। भागवत ने भगवान को उत्तम अवसर हो, भागवत ने भगवान को उत्तम अवसर हो। धर्म गर्न सक्छ जसले मोक्ष पद हो, भागवत ने भगवान को उत्तम अवसर हो। धर्म गर्न सक्छ जसले मोक्ष पद हो, भागवत ने भगवान को उत्तम अवसर हो। धर्म गर्न सक्छ जसले मोक्ष पद हो। हरे श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरय परमात्मा कृष्णाय गोविंदाय नमो। कालव्यानमुखग्रास त्रास निर्णासहेतवे। हरे सौनिकादि ऋषि हो, कलियुग का प्राणी त यस्ता भएका छन् कि सर्पले जस्तै खाँदै गरेको भ्याकुतो हुन्छ महाराज। सर्पले भ्याकुतोलाई आधा भित्र खाइसकेको हुन्छ, आधा बाहिरै हुन्छ। सर्प खाइरहेको हुन्छ तर पनि भ्याकुतो बाहिर घुमिरहेका झिँगाहरूलाई खानलाई जिब्रो बाहिर लप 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 गरी निकाल्दै हुन्छ। भ्याकुतोलाई थाहा हुँदैन कि मलाई कसै अर्काले खाइसक्यो, बस आधा बाँकी छ, तर पनि आफ्नो आहार खानको लागि छोड्दैन, जिब्रो बाहिर निकालेर खोप झिँगा किरा फटेङ्ग्रालाई खाने प्रयत्न गर्छ। ठीक त्यसै प्रकार कलियुगका प्राणी हुन्। कसरी महाराज? जसरी काल व्याल मुखग्रास, काल रूपी व्याल यानी सर्पले आधा उम्र हाम्रो खाइसकेको छ। अब कति बाँचौँला महाराज? 20-50 वर्ष अधिक बाँच्नु छ। आधा उम्र हाम्रो सब काल रूपी समय रूपी सर्पले खाइसकेको छ। केही दिन बाँच्नु छ, तर पनि महाराज भले व्यक्ति मृत्युको सरसैयामा किन नसुतेको होस्, चिन्ता घरकै हुन्छ। हरे 1 मिनेट पश्चात भले मर्नु निश्चित होस्, तर पनि हाम्रो चिन्ता यही घर, यही गाउँ, यही ठाउँ, यही शरीर, यही स्त्री पुत्र आदिको चिन्ता हुन्छ। ठीक त्यसै प्रकारका यी माया मोहले ग्रसित भएका प्राणीको लागि महाराज एउटा उपाय छ। हे तस्माद् परं किञ्चित् मनः शुद्धेन विद्यते। महाराज एउटा उपाय छ यस्ता कलियुगका घोर
कलिकालमा फसेका प्राणीहरूको लागि उद्धार गर्नको लागि एउटै उपाय छ, त्यो हो श्रीमद् भागवत। जो व्यक्ति भागवतको शरण जीवनमा एकचोटि लिन्छ उसको जीवनमा कहिल्यै पनि दुःख, दारिद्र्य और दुर्भाग्य आउनै सक्दैन। यदि तर पनि आइरहेको छ भने सोच्नु होला यो प्रारब्ध हो। अरे भाइ, हामीले यो जीवनमा त आज भागवत सुन्यौं, भोलि नै तुरन्त वैकुण्ठ पाउने होइन। आज भोलिको लागि त पूर्व जन्ममा गरेको कर्मको फल भोग्नु पर्छ, परन्तु आज गरेको कर्मले आउने जन्मको लागि सहज बनाइदिने हो, न कि आजको आजै तुरन्त सम्भव छ। भाइ, असारमा धान रोप्यौं भने असार नै फसल काट्न मिल्दैन, फसल काट्नको लागि असोजसम्म पर्खिनु पर्छ। ठीक त्यसै प्रकार यो समयमा कर्म गरिसकेपछि तुरन्त फल मिल्ने होइन। अहिले त पूर्व जन्मको भोजन प्रसादी पाउने हो, आउने जन्मको लागि कर्म गर्ने हो। त्यसैले प्यारे, जीवन सुधार्नु छ भने भागवतको शरण लिनुपर्छ। एतस्माद् परं किञ्चित् मनः शुद्धिः न विद्यते। भागवत भन्दा दोस्रो कोही मन पवित्र गर्नको लागि दोस्रो कोही ग्रन्थ छैन। मन और तन पवित्र गर्नु छ भने केवल भागवत हो। कलियुगमा भागवत जस्तो भवौषधि अरू कुनै पनि छैन। त्यसैले भागवतको शरण लिनुपर्छ। हरे हरे जन्मान्तरे भवेत् पुण्यम तदा भागवतं लभेत्। भागवत महाराज सबैलाई मिल्दैन। अरे भागवत तो त्यस्तो ग्रन्थ हो, सौनकादि ऋषि हो। राजा परीक्षितलाई 7 दिनमा सर्पले डसेर मर्ने श्राप लागे। मर्ने खबर सुनेर 7 दिनमा मर्ने खबर सुन्दै राजपास त्यागेर सीधा गंगाको किनारमा गए। गंगाको किनारमा गइसकेपछि देवताहरूले थाहा पाए कि राजा परीक्षित सुखदेव स्वामीको मुखबाट कथा सुन्दै हुनुहुन्छ। सोही देवताहरू भागी भागी आए। देवताहरूले भने, हरे सुखदेव महाराज, राजा परीक्षितलाई कथा किन सुनाउँदै हुनुहुन्छ? सुखदेव स्वामीले भन्नुभयो कि राजा परीक्षित मृत्युबाट भयभीत भइरहेका छन्। देवताहरूले भने कि यदि मृत्युबाट डरिरहेका छन् भने अमर बनाउने औषधि हामीसँग छ, त्यसैले अमृत पान गराउनुहोस् परीक्षितलाई, कि अमर हुनेछन्। जो कथा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ त्यो कथा हामीलाई सुनाउनुहोस्। बताउनु जरा, स्वर्गका देवताहरू पनि यो भागवत सुन्नको लागि यति त्रसित हुन्छ। सुखदेव स्वामीले भने, वसुधाको कथा लोके कोकांच कोमणिर महान। है दुष्ट देवता हो, कहाँको भागवत की भागीरथी, कहाँ तिम्रो तुच्छ अमृत? यो त शीशा र मणिको समान भयो। बेकार हो यो सौदा, हुँदैन भागवतसँग। अमृतसँग भागवतको तुलनै हुन सक्दैन। अरे भाइ, कसैसँग तुलना नहुने एउटै ग्रन्थ हो, त्यो हो श्रीमद् भागवत। देवताहरूले भने कि महाराज तुलना हुँदैन। सीधा गए, जब कथा सुन्न मिलेन राजा परीक्षितकोमा, देवताहरू ब्रह्माजीकोमा गए। ब्रह्माजीले भने कि राम राम, यो भागवतमा के रहेछ? तोलयत साधनाम निज। सारा अन्य साधन राखेर तराजुमा तोलेर हेरे कि यो भागवत यस्तो के चीज रहेछ। मनुष्यलाई मात्र सुन्न मिल्ने और देवता भएर देवलोकमा पनि दुर्लभ यो भागवतको ग्रन्थ। वास्तवमा यसमा के रहेछ? तोलयत, तोल दिए एउटा तराजुमा राखेर सब ठाउँमा सबै ग्रन्थ आदि जति पनि धर्मशास्त्र 16 कलाले युक्त भएका 14 विद्या आदि थिए, तराजुको एक पल्लामा राखे और एक पल्लामा श्रीमद् भागवत राखे। तो महाराज, लघुन्यन्यानि जातानि अन्यानि सर्वाणि लघुन्यन्यानि, लघुनि जातानि सब लघु भए, यानी हल्का भए। भागवत यति भारी भयो कि कसैमा पनि तोलिएन। त्यही दिनदेखि ब्रह्माजीले घोषणा गरे, मेरे भगवत रूपम। यो नै वास्तवमा कलिकालमा भगवानको प्रत्यक्ष रूप हुन सक्छ। शास्त्रम भागवतम कलौ। कलिकालमा यदि मुक्त हुनु छ भने, मुक्ति र मुक्ति चाहनुहुन्छ भने भागवतको शरण ग्रहण गर्नु होला। जीवनका सब संताप नष्ट हुन्छन्। बोल भागवत भगवान की जय। जन्म मृत्यु जरा व्याधि धेरै भोगे पहिले, जन्म मृत्यु जरा व्याधि धेरै भोगे पहिले। बल्ल बल्ल भागवत
भागवतको दर्शन मिल्यो अहिले जन्म मृत्यु जरा व्याधि धेरै भोगे बल्ल बल्ल भागवतको दर्शन मिल्यो अहिले जन्म मृत्यु जरा व्याधि धेरै भोगे बल्ल बल्ल भागवतको दर्शन मिल्यो अहिले सनक सनंदन सनातन सनत कुमार चार ऋषिहरूबाट श्री नारद जीले भागवतको भागीरथी श्रवण गरे तो नारद जी को जीवनमा आएको कष्ट पनि टाढा भयो। शौनकादि ऋषिहरूले भने कि महाराज नारद ऋषिमाथि यस्तो कुन संकट आयो जुन संकटको कारणले भागवत सुन्नु पर्यो और सनकादि ऋषि जस्ता निर्गुण व्याप्त संतले भागवत भागीरथी नारद जीलाई सुनाए। महाराज यो कथा विस्तार पूर्वक बताउनुहोस्। तो ध्यानले सुन्नुहोला। सबभन्दा पहिला भागवत नारद जीले सुन्नुभयो। एक दिनको कुरा हो महाराज। नारद जी बद्रिकानाथ बद्री विशालपुरीमा जाँदै थिए। जाँदा जाँदा अचानक सनक सनंदन सनातन सनत कुमार चार ऋषिसँग भेट भयो। चार ऋषिसँग भेट भइसकेपछि नारद जी को जब मिलन भयो तो नारद जीलाई देख्ने बित्तिकै महाराज सनकादि ऋषि गदगद भइ गए। सनकादि ऋषिले भने अरे नारद बद्रिका विशालपुरी यो तपस्वी भूमिमा किन आयो? नारद जी बोलेनन्। सोही चेहरामा दृष्टि गयो। नारद जी को मुख मलिन थियो, बडा चिन्तित थिए। तुरंत सनकादि ऋषिहरूले भने कि अरे नारद कथम ब्रह्मन दीनम कुतश्चिन्तातुरो भवान्? है नारद कुतश्चिन्तातुरा? अरे तिम्रो हृदयमा चिन्ता कुतः कहाँबाट आयो? अरे सन्तको हृदय त नमनित नौनीको समान हुन्छ महाराज। कहिल्यै चिन्ता हुँदैन, कुनै चिन्ता सताउँदैन। यदि सन्तलाई नै संसारमा चिन्ता भयो भने दुनियाँका गृहस्थी व्यक्तिले के गर्ने? अरे नारद हजुर जस्ता सन्त चिन्तित त्यो पनि तीर्थमा आएर यहाँ त प्रसन्न हुनुपर्छ महाराज। नारद जीले भने अरे भ्राताश्री चिन्ता हुनुका धेरै कारण छन्। सनकादि ऋषिले भने कि अरे बाबु नारद चिन्ताको कारण त बताओ। नारद जीले भने कि म पृथ्वीमा घुम्न गएको थिएँ। सनकादि ऋषिले भने कि जो व्यक्ति घुम्न जान्छ उसलाई पक्का चिन्ता हुन्छ है। हामी पनि घुम्न गयौं भने बजारमा अरूले लगाएका साडी कपडा पैन्ट एन्ड टी शर्ट देख्यौं भने बडा चिन्ता हुन्छ महाराज। कसले कति महँगो लगायो है। जो व्यक्ति यो भवाटमीमा भ्रमण गर्छ त्यसलाई पक्का चिन्ता हुन्छ नारद। ओहो संसारमा घुम्न गयो चिन्ता भयो। नारद जीले भने अरे मेरा अग्रज म कहीं घुम्न शहर बजारमा गएको थिएन, तीर्थ स्थलमा गएको थिएँ। अरे नारद तीर्थमा? तीर्थ गइसकेपछि त मन पवित्र हुन्छ। दुनिया पवित्र हुनुको लागि तीर्थ जान्छन्। तिमी तीर्थ गएर चिन्तित भयो, कारण बताओ। कुन तीर्थ गयो नारद? नारद जीले भने अरे भ्राताश्री एक तीर्थ गएको भए त नाम बताऊं। अरे हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरंगम। म हरिक्षेत्र हरिद्वार गए, कुरुक्षेत्र गए।
और श्रीरंग सेतु बंधन आदि गए तर पनि शांति मिलेन, दुःखै मिल्यो। शनकादि ऋषिले भने कि तीर्थमा गएर चिन्ता किन भयो नारद? नारदजीले भने हरे गाई नापश्यम कुत्रचित् सर्व मनः संतोषकारकम्, मनः संतोषकारकम् न अपश्यम कुतस्य सर्व। सर्व यानी कल्याण। म यदि तीर्थमा गए हरि क्षेत्र आदिमा, हरिद्वार आदि तीर्थमा गए, कहीं पनि शर्म यानी कल्याण देखिन। मनः संतोषकारकम्, कुनै तीर्थलाई देखेर मन प्रसन्न होस् कि हाँ मैले तीर्थमा आए, तीर्थमा स्नान गरे, भगवानको दर्शन गरे, यस्तो मेरो मनमा कहीं पनि भएन। देवी भागवतमा लेखेको छ कि महाराज व्यक्ति अहिले तीर्थमा बसेर यस्ता भइसके कि तीर्थवासी महापापी, महान पापी तीर्थमा बस्ने वाला भइसके। ततस्तीर्थ सारो गतः, त्यसैले त तीर्थको सार समाप्त भइसक्यो। नारदजीले भने कि जुन तीर्थमा गए कहीं पनि कल्याणको मार्ग देखिन। कलिना धर्म मित्रेण, कलिरूपी अधर्मले मित्रता गाँसिसक्यो तीर्थहरूमा, और तीर्थमा बस्ने पण्डादेखि लिएर महाराज तीर्थवासी र तीर्थबाटोमा कहिल्यै सन्तुष्ट भएन। हरे नारद, केवल हरिक्षेत्र कुरुक्षेत्र गयौ, अरु तीर्थ गएनौ? नारदजीले भने सम्पूर्ण तीर्थमा श्रेष्ठ तीर्थ मैले भ्राताश्री श्रीधाम वृन्दावन सुनेको थिए। सब तीर्थबाट परेशान भए, कुनै तीर्थमा कल्याण देखिन। सो म सब तीर्थ त्यागेर श्रीधाम वृन्दावन तर्फ गए। जहाँ वृन्दावन तर्फ गए महाराज, वहाँ पनि कल्याण देखिन। वृन्दावन जाने बित्तिकै त झन् चिन्तित चीज देखे। तत्राश्चर्यम मया दृष्टम, जहाँ वृन्दावन गए वहाँ त अझै आश्चर्य देखे। सनकादि ऋषिले भने कि अरे नारद आश्चर्य के देख्यो वृन्दावनमा? वृन्दावन तो तीर्थ को राजा समान हो, श्रेष्ठ तीर्थ हो। नित्यम सन्निहितो हरि, नित्य निरंतर भगवान हरि को निवास स्थली क्रीडा स्थली श्री राम वृंदावन मथुरापुरी हो। त्यहाँ क्या आश्चर्य देख्यो नारद? नारद जी ने भने ये कातु करुणी तत्र निषण्णा खिन्न मानसा। महाराज एक स्त्री देखे। स्त्री कस्ती थी? तरुण यानी जवान थी, और जवान स्त्री खिन्न मानसा। खिन्न यानी चिंतित थीन, मानसा यानी मनबाट अत्यंत चिंतित थीन, और आँखाबाट अश्रु बहन गर्दै थिइन्। कुल मिलाएर रुँदै थिइन् भयंकर चिल्लाएर। नारदजीले भने कि सुन्दर तीर्थमा यदि कोही स्वभाव भरेकी स्त्री रुँदै छ भने त्यो तीर्थ हुन सक्दैन। अरे दाई केवल स्त्री रोएकी देखेको भए त म केही मान्थे, परन्तु सामने स्त्री रुँदै थिए। बहुत अलग और धेरै स्त्रीहरू थिएन, ती पनि त्यो देवीको साथमा रोइरहेकी थिइन्। दुईटा बुढा सामने अचेत अवस्थामा सुतेका थिए। यो बडा आश्चर्य घटना देखे मैंने। सो मैंने सोचे कि यदि पृथ्वीमा कोही दुखी छ भने दुखीलाई सुखको अनुभूति गराउनु नै धर्म हो। त्यसैले म अलिकति नजदीक गए, किनकि साधुको हृदय त महाराज कोमल हुन्छ। कसैको दुःख देखिने बित्तिकै दुखी हुन्छन्, कसैको सुख देखिने बित्तिकै सुखी हुन्छन्। सो नारदजीले भने कि त्यो स्त्रीको दुःख देखेर, त्यसलाई रुँदै देखेर म त्यसको समीपमा गए। तो समीपमा जाने बित्तिकै मैले त्यो स्त्रीलाई परिचय सोधे। हरे देवी कासित तम काव्यमौचेमा नार्यः का पद्मलोचना। हरे पद्म यानी कमल सदृशी कमल नयनी हे स्त्री, तिमी रोइरहेकी छौ यो यमुनाको पुलेन तटमा। श्रीधाम वृन्दावन जस्तो देवभूमि हो यो भूमिमा तिमी रोइरहेकी छौ। कासित तम, तीर्थमा आएर पनि रुने वाली को हो तिमी? काशी, नाम बताऊ देवी। और कौ इमौ, यी तिम्रा सामने दुईटा बुढा अचेत अवस्थामा पडेका छन्, यी दुई कौ को हुन्? और यिनी नारीका, यी सब नारीहरू तिम्रो सेवा गरिरहेकी छन्, यी को हुन्? बलदेवी सविस्तारम
स्वस्य दुःखस्य कारणं स्वस्य आफ्नो दुःखको कारण देवी बद सविस्तार तिमी रोइ किन रहेकी छौ यो दुःखको कारण पनि बताऊ देवी। जब नारदजीले परिचय सोधे त्यो रुँदै गरेकी स्त्री हात जोडेर आफ्नो परिचय दिँदै छे। अहम भक्ति दीक्षाता हिमौ मे तनयो मतौ। हे ऋषिवर नारद, अहम भक्ति इति ख्याता, मेरो नाम भक्ति हो, पक्का होइन, इति ख्याता यस्तो भन्ने गर्छन्। लोकमा मेरो नाम भक्तिको नामले विख्यात छ। और इमौ मे तनयो मतौ, यी दुई मेरा पुत्र हुन् यस्तो मतौ म मान्दछु, पक्का हुन् होइनन् थाहा छैन। अरे भाइ, भक्ति यस्तो परिचय किन दिँदैछे? आफ्नो नाममा पनि शंका, आफ्ना पुत्रमा पनि शंका। तो भक्तिले भनिन् कि नारद, त्यसैले शंका हो, यदि म भगवान की प्रिय भक्ति भइदिएको भए म जवान और मेरा यी दुई पढेका सचेत अवस्थामा सुतेका बुढा छन्, यी छोरा हुन्। आमा जवान और छोरा बुढा यो सृष्टिमा आजसम्म भएन, यो सम्भवै हुने थिएन। अरे यदि यस्तै दुःख पृथ्वीमा आउने हो ममाथि भने इदं स्थानं परित्यज्य विदेशं गम्यति मया। यदि यो संसारमा आमा जवान और छोरा बुढा 80 वर्षका हुने हुन् भने म यो संसारमा रहन सक्दिन। इदं स्थानं परित्यज्य, यो स्थानलाई त्यागेर विदेशं गम्यते मया, म विदेश जान चाहन्छु। अब भाइ, भक्ति कुन देश जान चाहन्थे? विदेश माने कि अस्ट्रेलिया अमेरिका जान्थे? ना भाइ, विदेश माने विशिष्ट शासो देश वैकुंठ विदेश। जो देश यो पृथ्वी भन्दा विशिष्ट हो त्यो वैकुंठबाट आएकी भक्ति भन्छन्। यदि यो पृथ्वीमा पाप यति भइसक्यो कि ज्ञान वैराग्य बुढा हुन्छन् भने म यो पृथ्वीमा रहदिन, म विदेश यानी वैकुंठ जान्छु। नारदजीले भने कि राम राम, भक्ति को यो हाल, भगवान के सबभन्दा प्रिय भक्ति हुन् और ज्ञान वैराग्य भगवान का प्रियतम हुन्, तो इनको यो स्थिति। नारदजीले भने देवी, तिमी वैकुंठ गयो भने त कलियुगको प्राणीको कल्याण सम्भव छैन, त्यसैले चिन्ता नगर। जुन दुःख तिमीलाई भएको छ यो दुःखको निवारण म तुरन्त गर्नेछु, चिन्ता नगर, परन्तु तिमी यही बस। भक्तिले भनिन् कि यदि मैले यही रोकिनु छ भने मेरा दुई पुत्रलाई जवान गरिदेऊ। नारदजीले भने चिन्ता नगर, अहिले म गीता वेद वेदान्तको पाठ गरेर उठाउँछु। नारदजी ज्ञान वैराग्य को कान में मंत्र फूंकदै दिए। महाराज, ज्ञान वैराग्य उठेनन्। नारदजी बड़ा चिंतित भए। नारदजीले शपथ स्वीकार गरिसकेका थिए, तदा नाहं हरिदासो, हरि भक्ति म हरि नारायण को दास नहीं। यदि मैले भक्ति तिम्रो कष्ट दूर गर्न सकिन भने, जहाँ सौगन्ध कसम खाएका थिए ज्ञान वैराग्य उठेनन्, बीच बाटैबाट लज्जाले भक्तिलाई नबताइकन भाग्दै आए। नारदजीले भने कि अहिलेसम्म वेद वेदान्त गीता पढेर के म कुकर्म गर्दै थिए जो सत्कर्म थिए? सत्कर्म भनेको के हो? आकाशवाणीले भने सत्कर्म भनेको म बताउँदिन, कुनै सन्त बताउँदैछ। नारदजी भन्छन् कि म सत्कर्म खोज्न निक्ले वृन्दावनबाट, यो बद्रीका विशालपुरीमा आउँदासम्म कोही सन्त मिलेन जुन सन्तले सत्कर्म के हो बताइदियोस्। महाराज, नारद जस्ता विशेषज्ञ शास्त्र का ज्ञाता कसै पनि सन्तलाई सत्कर्म सोध्ने कोही बताउँदैन। नारदजी भन्छन् कि जब पृथ्वीमा कोही सत्कर्म जान्दैन, जब कोही भक्तिको कष्टलाई टाढा गर्न सक्दैन भने त्यो भन्दा बेकार के हुन सक्छ? यो सोचेर मलाई बडा चिन्ता सताइरहेको छ। शनिकादि ऋषिले भने कि चिन्ता नगर, मा चिन्ताम कुरु देवर्षि। हे देवर्षि नारद, चिंता न कर, उपाय सुख साध्योत्र, उपाय हामीसँग छ। सत्कर्म भनेको के हो खोज्दै मिलेन। नारदजीले भने कि महाराज कहीं मिलेन। सनकादि ऋषिले भन्नुभयो कि सत्कर्म भनेको नारद, सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधै। सत्कर्म भनेको ज्ञान यज्ञ, जुन ज्ञान यज्ञ को नाम श्रीमद् भागवत हो।
त्यसैले आज मैले प्रत्येक जग्गा पोस्टरमा श्रीमद् भागवत महापुराण नवाह ज्ञान महायज्ञ लेखिन्छ, सप्ताह ज्ञान महायज्ञ लेखिन्छ। जति पनि यी ज्ञान यज्ञ छन् ये सब सत्कर्म सूचक हो, नम ये सत्कर्म सूचक हो। सबभन्दा श्रेष्ठ कलियुगमा ज्ञान यज्ञ हो। त्यसैले केवल हवन स्वाहा स्वाहा गरेर महाराज हृदयमा भक्ति प्रकट हुँदैन। त्यसैले त्यो पदार्थ यज्ञ हो। पदार्थ यज्ञ भन्दा ज्ञान यज्ञ करोडौं गुना श्रेष्ठ हो। त्यसैले त्यो ज्ञान यज्ञ नै सत्कर्म सूचक हो, न्यूनम त्यो नै सत्कर्म हो। नारद जी ने भने कि महाराज ज्ञान यज्ञ के हो, विशेष बताउनु जरा। श्रीमद् भागवतालाप भागवत रूपी आलाप श्रवण गर नारद, त्यही ज्ञान यज्ञ हो। और जन भागवत रूपी ज्ञान यज्ञ श्रवण करने छौ, भक्ति को सारा दुख दूर होने छ। नारद जी ने भने कि अरे जुन काम वेद वेदांत गीताले गर्न सकेन त्यो भागवतले कहाँ गर्न सक्छ महाराज। जुन भागवत वेदबाट आएको हो, त्यो वेदको पाठ गरेर भक्ति ज्ञान वैराग्यलाई सुनाए, त्यो वेदले काम गरेन भने कहाँबाट भागवतले काम गर्नु महाराज। भागवत वेदबाटै निक्लेको भागवत त हो। सनकादि ऋषिले भने कि नारद वृक्षबाट निस्केको फल जुन काम गर्न सक्छ त्यो काम वृक्षले गर्न सक्दैन। भाइ जुन काम आँपको दानाले गर्न सक्छ, जुन मिठास आँपको दानाले हामीलाई स्वादमा खानलाई दिन्छ, यदि कोही व्यक्ति आँप खाँदा खाँदै महाराज यो भनोस् कि आँपको फल यति मिठो छ, यो फल प्रदान गर्ने वृक्ष झन् कति मिठो होला भनेर डाली तोडेर डाली चबाउन थाल्यो भने जुन स्वाद फलमा आउँछ त्यो वृक्षमा सम्भव छ। छैन भने यसो यसो गर्नु आमालाई, छ भने यसो यसो गर्नु। हरे नारद जुन वेदले काम गर्न सक्छ त्यो भागवतले गर्न सक्दैन भन्ने के विश्वास। जुन काम वृक्षले गर्न सक्दैन त्यही काम त्यही वृक्षबाट निक्लेको फलले स्वादाय उपकल्पते, स्वाद प्रदान गर्छ। हरे नारद जुन काम वेदले गर्न सकेन त्यो भागवतले गर्न सक्छ। कसरी थाहा छ भाइ? जुन काम हाम्रो उखुले गर्न सक्दैन त्यो काम चिनीले सहज रूपमा गरिदिन्छ। अरे भाइ उखुबाटै चिनी निस्केको हो, तर कहिले चिया बनाउँदा चिनी सिद्ध्यो भने उखु हाल्दियो भने चिया मिठो हुन सक्छ? सम्भव छैन। उखुबाटै चिनी बने पनि जुन काम चिनीले गर्न सक्छ त्यो काम उखु मूलले गर्न सक्दैन। माने मुख्य चीज मात्रै मुख्य हुँदैन, कहिले कहिले त्यसबाट निस्केको चीज अझै मुख्य हुन सक्छ। नारद जीले भने कि पूर्ण विश्वास भएन। सनकादि ऋषिले भने त्यसो भए सुन, दूधमा घी हुन्छ नारद? नारद जीले भने बिल्कुल हुन्छ महाराज। तो भाइ सेलपुरी पकाउँदा पकाउँदै घिउ खत्म भयो भने दूध हाल्दियो भने सेलपुरी सम्भव छ महाराज? नारद जीले भने त्यो त खेल खत्म हुन्छ। ठीक त्यसै प्रकार दूधमा घिउ छ नारद, तर पनि जुन काम घिउले गर्न सक्छ त्यो दूधले गर्न सक्दैन। त्यसै प्रकार वेदबाट नै भागवत निक्लेको हो, तर जुन काम भागवतले गर्न सक्छ त्यो वेदले गर्न सक्दैन। नारद जीलाई पूर्ण विश्वास भयो भागवत श्रवण गरेपछि पक्का भक्तिको दुःख दूर हुन्छ। महाराज भागवत सुन्ने कहाँ सुन्ने? सनकादि ऋषिले भने कि भागवत सुन्नको लागि बद्रिका विशालपुरी होइन, हरिद्वार धाम गंगाद्वार गंगाको किनारमा जानुपर्छ नारद। नारद जी आफ्ना अग्रज सनक सनंदन सनातन सनत कुमारलाई लिएर सीधा हरिद्वारको पावन भूमि माता भगवती कलकल निनादनी भागीरथीको गंगाद्वारमा आए। बोल गंगाद्वारको जय। महाराज पहिला शास्त्रमा गंगाद्वार छ ना, किनकि कोही हरिद्वार भन्छन् कोही हरिद्वार भन्छन्, तो यो बडा झन्झटको विषय थियो। त्यसैले हाम्रो शास्त्रमा न हरिद्वार न हरद्वार, शंकरलाई मान्ने वाला हरद्वार भन्छन् किनकि हर हर महादेव, और हरि नारायणलाई मान्ने वाला हरिद्वार भन्छन्। शास्त्रले सोचे कि यो विवाद बेकार हो, वो सबको द्वार हो, गंगा द्वार हो। त्यसैले न हरिद्वार न हरद्वार, उसको नाम गंगा द्वार राखिदिए।
गंगा द्वार समीपे तो गंगा द्वार को समीप में तटमानंदन नाय आनंद प्रदान करने गंगा को भुलिन तट थियो त्यही तटमा आएर भागवत को भागीरथी प्रारंभ गरी। और सनकादि ऋषिहरूले भने कि नारद यत्र भागवती वार्ता जहाँ भागवत को वार्ता होने गर्दछ तत्र भक्त्यादिकम व्रजेत वहाँ तो भक्ति ज्ञान वैराग्य दौड़ी दौड़ी आउँछन् नारद। अरे नारद भागवत को श्लोकार्धम श्लोकपादम हुआ यदि कोई व्यक्ति भागवत को एक श्लोक अथवा आधा श्लोक को पनि केवल अंश मात्रै पनि श्रवण गर्छ भने त्यसका जीवनका सब पाप सन्ताप नष्ट भएर जान्छन्। नारद तिमी त भक्ति ज्ञान वैराग्य को लागि पूरा सप्ताह सुन्दैछौ त्यसैले चिन्ता नगर। हरे हरे नारद सुन भागवत को यो महिमा हो सदा सेव्या श्रीमद् भागवती कथा। श्रीमद् भागवत को कथा तो नित्य निरंतर श्रवण गर्नुपर्छ। हरे तावत संसार चक्रेस्मिन् तबसम्म व्यक्ति यो संसारमा भ्रमण गर्छ जबसम्म भागवत सुन्दैन। जुन दिन व्यक्ति भागवत श्रवण गर्छ पुनरपि जननम पुनरपि मरणम को यो चक्कर सब बन्द भएर भवमुक्त हुन्छ सीधा वैकुंठ गमन हुन्छ। महाराज किम श्रुतैर बहुभिः शास्त्रे अरे अरु अनेक अनेक शास्त्र सुनने के लाभ महाराज। एकम भागवतम शास्त्रम केवल एक भागवत शास्त्र श्रवण गर्नुहोस् जीवन धन्य धन्य हुनेछ। कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण सबने गाओ। हरे कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। प्रगतिको लागि अहोरात्र खटिएर सहयोग गर्नुहुने सम्पूर्ण दानदाता शुभचिन्तकप्रति हृदयदेखि नै आभारी छौं र यस महायज्ञलाई सफल पार्नको लागि र नयाँ तरिकाले प्रस्तुति गर्नको लागि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी हरिद्वारबाट आउनुभएका गुरुजनहरू पनि यही हुनुहुन्छ। वाचकको रूपमा हुनुहुन्छ उहाँहरूको टिम नै छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि जुन राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा एउटा शान्तिको लागि र राष्ट्र शान्तिको लागि र मानिसहरू अविचित्त भइरहेको यो अवस्थामा ज्ञानको माध्यमबाट नै पक्कै पनि समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यका साथ आउनुभएका जो वाचकका नमन गर्दै र जहाँ यस गुरुकुलको सम्वर्धन गर्न प्रवर्धन गर्नको लागि अहोरात्र माया गर्नुहुने र यसलाई सञ्चालनको लागि स्थापना कालदेखि नै जहाँ कृष्णानन्द स्वामी लगायत
युवराज स्वामीजीको अहम भूमिका रहेको यहाँ स्थानीयवासी नन्दनगरवासीहरूलाई यो कुरा अवगतै छ। किन यस्तो पक्षपात गर्छौ प्रभु, सबैले गाउनु भएको छ जनबित। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किनलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। जहाँ नारद ऋषि हरिद्वार को पावन भूमि में भागवत को भागीरथी श्रवण गर्दै हुनुहुन्थ्यो तो समभूत आश्चर्य भयो हरिद्वार को त्यो महायज्ञमा। के आश्चर्य भयो महाराज? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपं सहसां विरासे। भक्ति ज्ञान वैराग्य वृन्दावनबाट जवान भएर सीता हरिद्वार को त्यो यज्ञ चलिरहेको गंगा द्वारमा आए और भक्ति ज्ञान वैराग्य दुईटै बुढा भएका पुत्रलाई जवान हातमा लिएर आउँदै थिइन्। जस्तै यज्ञ मण्डपमा पुगिन महाराज पुकार्दै थिइन् भगवान कृष्णलाई, हे कृष्ण, हे गोविन्द, हे मुरारी, हे हरि। भगवानको नाम उच्चारण गर्दै भक्ति पुत्र दुई सहित तरुण भएर यो यज्ञमा आई। नारदजीले जब यो आश्चर्य देखे कि राम राम, भागवत को यो ताकत, वृंदावन में अचेत भएकी भक्ति और अचेत अवस्था में रहेका उनका वृद्ध दुई पुत्र महाराज तीनों जवान भएर कथा सुन्दा स्वयं हरिद्वार आए। कब आए, के आए, केही थाहा छैन। अचानक यज्ञ मण्डप में देखे नारदजीलाई बड़ा आश्चर्य भयो। भक्ति महारानीले भनिन्, अरे नारद, यो आश्चर्य मान्ने कुरा होइन, अगाडि बताऊ कि म कहाँ बसौं, निज गाद कहाँ बस्ने मैले, स्थान बताओ। नारद जी ने भने कि स्थान त राख्नै बिर्स्यौं, अब कहाँ बसाउने महाराज। त्यसैले पहिले स्थान राखिदिनु पर्छ। कहीँ सटामी यज्ञ गर्यो भने अलग अलग स्थान राख्छौं हैन। हामी पनि गोबरकै भए नि गणेश बनाइदिन्छौं हैन। त किनकि बाइचान्स साँच्चै गणेश जी आइदिए भने बस्नलाई स्थान त चाहियो भाइ। तो आसन अवश्य बनाउनु पर्छ। नारदजीले भक्ति ज्ञान वैराग्यको लागि कोही आसन राखेका थिएनन्। सोही नारदजी चिन्तित भए। सामने सनकादि वाचक बनेका थिए। सनकादिले भने, अरे भक्ति, अरे तिमी तो भगवान की दिव्य प्रतिमूर्ति हो, त्यसैले तिमी केवल स्थान नखोज, तिम्रो लागि जता त्यतै सर्वत्र स्थान छ। भक्त हृदयेषु, भक्तको हृदयमा बस, त्यही तिम्रो स्थान छ। और जहाँ तिमी जानेछौ त्यहाँ तिम्रा दुईटै पुत्र सँगै जानेछन्। यो स्थान दिए, कोही आसन दिएनन्। भक्ति जसलाई राम्रो मान्छे, भगवानका भक्त जो मिल्छन्, भक्ति त्यसैको हृदयमा प्रवेश गरेछे। यदि भगवानको आराधना गर्ने वाला व्यक्ति छैन भने भक्ति कहिल्यै पनि प्रवेश गर्दैन। भक्तिले पहिला हेर्छे भवनमा झाँकेर, यो शरीर रूपी भवनमा के छ महाराज? जब हेर्छे कि काम क्रोध लोभ मोह मात्सर्यले भरिएको छ यो शरीर भने भक्तिले सोचे कि यो घरमा जानु बेकार हो, यो घर त पहिलेदेखि भरिएको रहेछ हैन। भरिएको घडामा जानु बेकार हो पानीले, किनकि बाहिरै पोखिनु पर्छ। यदि हृदय भवन खाली छ भने भक्ति सोचे कि यसको हृदयमा न छल कपट न कोही रिस राग छ। जब खाली घर देख्छे भक्ति प्रवेश गरेछे, यही भक्तिको स्थान हो। सनकादिले महाराज भक्तिलाई भक्तको हृदयमा बस्ने आसन दिए और साथ में ज्ञान वैराग्य सहित बस्ने दिए। हरेक बिना ज्ञान वैराग्य भक्ति तो बाज हो। त्यसैले जहाँ भक्ति जान्छे त्यहाँ ज्ञान वैराग्य स्वतः जान्छन्। नारद जी बड़ा आश्चर्यचकित भए कि महाराज, हरि हरि मेरा दाई सनकादि हो, जुन काम वेद वेदान्तले गर्न सकेन
त्यो काम भागवतले गरिदिए। राम राम, भागवतमा कुनै शंका छैन गुरुदेव। तर पनि एक चीज बताउनुहोस्, के विशुद्ध्यन्ति वदन्तु मह्यम। भागवत सुनेर के विशुद्ध्यन्ति? अरे वृद्ध जवान हुन्छन्, दुखी सुखी हुन्छन्, पक्का विश्वास भयो, यसमा कोही दुई मत छैन महाराज। परन्तु अरे हे गुरुदेव, के भागवत सुनेर पापी पनि तर्छन्? यदि पापी तर्छन् भने के कस्ता कस्ता पापी तर्छन्? कोही नियम तो होला। पापी कस्ता कस्ता पापी तर्छन् यो बताउनु। या भागवतले केवल वृद्धलाई जवान गर्छ और केवल दुःखलाई दूर गर्ने हो, पापीलाई तार्ने होइन। कथा सुन्नु होइन, मच्छर मार्न तर्फ ध्यान छ है, तो ध्यानले सुन्नु होला। तो के विशुद्ध्यन्ति वदन्तु मह्यम। भागवत श्रवण गरेर के पापी पनि तर्न सक्छन् महाराज? शनकादि ऋषिले भने, अरे नारद, पापीको कुरा गर्दैछौ। हे मानव पापकृतस्तु सर्वदा सदा दुराचाररतः कुमार्गगामिनः। अरे कुमार्गगामी, सदा दुराचार करने वाला दुराचारी और विमार्गगाः, कहिल्यै पनि सत्मार्गमा नहिँड्ने, कुमार्गमा हिँड्ने त्यो विमार्गी व्यक्ति। क्रोधाग्नि दग्धाः, महान क्रोध रूपी अग्निले जलने वाला क्रोधी व्यक्ति। कुटिल यानी बड़ा कपटी व्यक्ति। कामिनः, कामी पुरुष पनि यदि भागवत को शरण ग्रहण गर्छ भने सप्ताह यज्ञेन कलौ पुनन्दिते। सप्ताह यज्ञमा सम्मिलित होने बित्तिकै कलियुगमा यी सब पापी तर्दछ। हरे सत्येन हीना पितृमातृ दूषकाः। सत्यबाट हीन माता पिताको सेवा नगर्ने पापी पुत्र पनि भागवत को शरण लिन्छ भने महाराज सप्ताह यज्ञेन कलौ पुनन्दिते। भागवतले कलियुगमा त्यसलाई पुनीत गरिदिन्छ, यानी पवित्र गरिदिन्छ। नारदजीले भने कि हरि गुरुदेव, कोही प्रमाण छ? बिना प्रमाण कोही विश्वास हुँदैन। तो आजसम्म भागवतले तरेको कोही इतिहास छ, कोही प्रमाण छ महाराज? कुमारहरूले भने, अरे नारद, शृणु सुन, अत्र ते कीर्तयिष्यामि। एउटा इतिहास बताउँछु सुन। पुरातनम इतिहासम, जो पुरातन इतिहास हो। यस्य श्रवण मात्रेण पाप हानि प्रजायते। जुन इतिहास मात्र सुन्नाले पनि सारा पाप संताप नष्ट हुन्छन्। हरे नारद, ध्यानले सुन। जुन भागवत सुनेपछि यो जन्ममा होइन, अर्को जन्ममा प्रेत बनेर पनि यदि भागवत कथा कर्णगत भई भने, प्रेत योनिमा पनि भागवत सुने भने त्यो व्यक्ति तर्छ। पापी त के गर्न, धुन्धुकारी जस्तो महापापी भागवत सुनेर तरे। अरे महाराज, महापापी भागवत सुनेर तरे। यो कथा विस्तार पूर्वक बताउनु को थिए यी व्यक्ति, तो ध्यानले सुन्नु होला। तुंगभद्रा तटे पूर्वम अभूत उत्तमम् उत्तमम्। पूर्वम अभूत, उत्पन्नम उत्तमम। पूर्वम यानी एक समय को पूरा हो। उत्तम कुल यानी ब्राह्मण को कुल में एक व्यक्ति जन्मे जसको घर तुंगभद्रा नाम गरेको नदी को किनारे यानी तुंगभद्रा नदी को तट में थियो। तुंगभद्रा तट को किनार में रहने ब्राह्मण घर को परिवार यति सुंदर थियो, जुन ब्राह्मण को नाम आत्मदेव थियो। आत्मदेव नाम ही आत्मदेव महाराज। आत्म यानी संपूर्ण व्यक्ति में, देव यानी भगवान समान दृष्टि रखने वाला, कसैलाई पनि पराई नठान्ने वाला आत्मदेव ब्राह्मण को नाम थियो। आत्मदेव कोई सामान्य व्यक्ति थिएनन्। द्वितीय इव भास्करः, द्वितीय सूर्य को समान ज्ञाता थिए महाराज। भयंकर ज्ञानी विद्वान व्यक्ति थिए आत्मदेव। परंतु आत्मदेव ज्ञानी मात्र होइन, जति ज्ञानी थिए त्यति सरल पनि थिए महाराज। आत्मदेव यति सरल यति ज्ञानी थिए, परंतु के गर्नु, पंडित जी जति सरल भए
त्यति नै कुटिल पंडित जी की पंडिताइन थिएन महाराज, उनकी घरवाली परम कुटिल थी। जति सज्जन पति आत्मदेव थिए ठीक त्यति नै कुटिल उनकी धर्म पत्नी थिए, जसको नाम धुंधुली थियो। धुंधुली को अर्थ के होता है? धुंधु यानी खराब, झय झगड़ा। धुंधुम लाती इति धुंधुली, जो नभएका झगडा पनि घरमा लिएर आउँथे त्यसैको नाम धुंधुली हो। जबरदस्ती गएर पनि झगडा गर्ने को नाम धुंधुली हो। तो महाराज धुंधुली यदि दुष्टा थिए, आत्मदेव पंडित यदि सज्जन भोला भाला थिए। एक दिन पंडित ने सोचे कि राम राम, भार्या प्रियवादिनी, जसको घरमा भार्या पत्नी प्रियवादिनी न होस्, त्यो पुरुषले घरमा बस्नु बेकार हो। अरण्यम तेन गन्तव्यम यथारण्यम तथा गृहम, त्यसले जंगल जानुपर्छ। किनकि भाइ जसको पत्नी दिनभरि काम गरेर बेलुका आनन्द प्रेमसँग बोल्न पनि सक्दिन भने त्यो व्यक्तिले घरमा रहनुभन्दा जंगल जानु बेस छ। किनकि यथारण्यम तथा गृहम, जंगल भन्दा पनि खतम तो घर छ, त्यसैले त्यो घर त्यागिदिनुपर्छ। अप्रियवादिनी स्त्री भई भने पुरुषको लागि नरक यही संसारमा हो, नरक हेर्न कहीँ जानु पर्दैन। यदि पुरुषको जीवनमा स्त्री पुलटा आई भने सोच्नु होला यही संसार नरक हो, कहीं यमराजको नरक जानु पर्दैन। आफ्ना आँखाले हेर्नु होला नरक हो, यही नरक हो। Hare